नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 160औं एपिसोडमा आइपुगेका छौं। आदरणीय दर्शक महानुभावहरू, यो अंगुत्तर निकायमा 11वटा निपातहरू भएका मध्ये हामी दोस्रो निपात, जसलाई डुक निपात भनिन्छ, त्यसको चर्चा गर्ने क्रममा थियौं र गएको एपिसोडमा हामीले त्यो डुक निपातमा भएका विभिन्न वर्गहरूमध्ये तेस्रो वर्ग, जसलाई बालवग्गो भनेर भनियो, अर्थात् मूर्ख वर्ग भनेर भनिएको, त्यसमा मूर्खहरू कति प्रकारका छन् र तिनीहरूको स्वभाव, तिनीहरूको लक्षण के भन्ने विषयमा गएको एपिसोडमा हामीले चर्चा गर्यौं। र त्यसको साथसाथै बुद्धलाई अथवा तथागतलाई मिथ्या आरोप लाउने मानिसहरू पनि छन्, त्यो पनि दुई प्रकारका छन् भन्ने कुराको पनि गएको एपिसोडमा यही बालवर्गको दोस्रो सूत्रको रूपमा रहेको कुराबारे मैले यहाँलाई जानकारी गराएँ। अब यही बालवर्ग, जसमा 11वटा सूत्रहरू छन्, त्यसमध्ये तेस्रो सूत्रतिर हामी अहिले लाग्ने यहाँसँग अनुमति चाहन्छु। र यो तेस्रो सूत्रमा बुद्धले के भन्नुहुन्छ त? भिक्षुहरू, यी दुईजनाले तथागतलाई मिथ्या आरोप लगाउँछन्। अघि मैले निवेदन गरेँ, गएको एपिसोडमा पनि यसरी मिथ्या आरोप लगाउने दुई प्रकारका मानिसहरू छन् भन्ने कुरा मैले जानकारी गराएँ। त्यसमा चाहिँ के थियो त भन्दाखेरि, एउटा दुष्ट र द्वेषी, अर्को अबुझ श्रद्धावान। श्रद्धावान तर अबुझ, जसले अन्ध श्रद्धा देखाएर तथागतलाई अथवा बुद्धलाई सही किसिमबाट चाहिँ मान्दैन, उसले मिथ्या आरोप लगाउँछ। त्यो दुई प्रकारको गएको एपिसोडमा चर्चा गर्यौं भने अहिले पनि त्यस्तै तथागतलाई आरोप लगाउने अर्को दुई प्रकारको पनि छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। र त्यो मिथ्या आरोप लाउने एक प्रकारको व्यक्ति कस्तो त? जुन तथागतले नबताइएको, नभनिएकोलाई तथागतले भनेको, बताएको भनेर भन्छन्। ठ्याक्कै उल्टो कुरा गरिदिन्छ। बुद्धले जे भन्नुभएको हो त्यो भनेको छैन भनिदिन्छ, र जुन नभनिएको हो त्यो भनेको हो भनेर यसरी भनेर मिथ्या आरोप लाउने एक थरी छन् भने, अर्को तथागतले बताएको, भनिएकोलाई नभनिएको, नबताएको भनेर त्यसरी मिथ्या आरोप लाउने पनि छन्। आदरणीय दर्शक महानुभावहरू, बडो रोचक प्रसङ्ग छ यो। बुद्धको समयमा भनेको आजभन्दा 2600 वर्ष अगाडि, जब बुद्ध सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान प्राप्त गरेर बुद्ध बन्नुभयो, त्यति बेला पनि बुद्धलाई यस्ता कुराहरूको आरोप लगाएर बदनाम गर्न खोज्नेहरू थुप्रै थिए। र बुद्ध अब परिनिर्वाण भइसक्नुभयो। 2600 वर्ष अहिलेसम्म आउँदाखेरि पनि इतिहासमा हामीले हेरौँ, बुद्ध धर्मलाई, बुद्धको शिक्षालाई प्रहार गर्नेहरू, बुद्धको शिक्षालाई दुष्प्रचार गर्नेहरू, बुद्धले भनेकोलाई नभन्ने, भनेको छैन भन्नेहरू र भनेकोलाई भनेको छैन भन्नेहरू बग्रेलती नै पाउँछौँ। त्यो भनेको बुद्धलाई मिथ्या आरोप लाउनु हो। र बुद्धले के भन्नुभएको छ र के भन्नुभएको छैन भन्ने कुरा निर्केल गर्नलाई त बुद्धको परिनिर्वाणको 3 महिनापछि नै बुद्धको सम्पूर्ण वचनलाई संग्रह गरेको त्रिपिटक त मौजुद छ। र त्यो त्यसमा बुद्धका सम्पूर्ण वचनहरू संग्रहित छन्। अब त्यो हो होइन भनेर त्यसलाई एकचोटि पल्टाएपछि त त्यसमा भएको कुरा मान्न सकिन्छ, र त्यसमा नभएको कुरालाई यो बुद्धले भनेको होइन भन्न सकिन्छ। तर मानिसहरू पूर्वाग्रही भएर बुद्धले राम्रो कुरा सुनाएर, राम्रो बाटो देखाएर, मानिसहरूलाई हृदय परिवर्तन गरेर उनीहरूको दर्शनभन्दा अर्को दर्शनतिर लगेको, उनीहरूको ग्राहकलाई चाहिँ लगेको जस्तो ठानेर त्यसरी मिथ्या आरोप लाउनेहरू अहिले पनि छन्, हिजो पनि थिए,
बुद्धको समयमा पनि थिए। एउटा सानो उदाहरण म दिन चाहन्छु। बुद्धकै समयमा पनि बुद्धले विभिन्न प्रकारका नियमहरू बनाउनु भयो। त्यो नियमहरू पनि उहाँले एक्कासी बनाउनु भएको होइन। भिक्षु भिक्षुणीहरूको आचरण नबिग्रियोस् र अरू मानिसहरूले निन्दा नगरोस् भनेर थुप्रै नियमहरू बनाउनु भयो। त्यस क्रममा भिक्षुहरूले पालन गर्नुपर्ने 227वटा नियम छन्। भिक्षुणीहरूले पालन गर्नुपर्ने 311वटा नियमहरू बनाउनु भएको छ। र मैले अघि निवेदन गरेँ, बुद्धले यसरी यो 227 र 311 परर बनाउनु भएको होइन, फरर भनेर बनाउनु भएको होइन। कुनै कारणवश केही गल्ती भयो भिक्षुहरूबाट अथवा भिक्षुणीहरूबाट र त्यो विषयमा चाहिँ आवाज उठाइयो, मानिसहरूले निन्दा गरे, त्यो कार्यबाट हैन, त्यो घटनाबाट श्रद्धा हुनेहरूको श्रद्धा घटेर गयो, श्रद्धा नहुनेहरूको त झन् हुने त कुरै भएन। र यसरी भएको श्रद्धा पनि हट्ने, नभएकोलाई चाहिँ झन् श्रद्धा हुने कुरा नै भएन। यसरी मानिसहरूलाई अन्योलमा पार्ने, मानिसहरूले अन्यथा सोच्ने अथवा मानिसहरूलाई आँखालाई चाहिँ नमिल्ने, बिझाउने त्यस्तो किसिमको काम कुराहरू भएको छ भने उहाँले त्यसलाई नगर्नु अथवा यसरी गर्नु भनेर सच्याएर नियमहरू बनाउनु भएको थियो। अब एउटा उदाहरण म के दिन गइरहेको छु त भन्दाखेरि, यसरी नियम बनाउने क्रममा उहाँले विभिन्न प्रकारका नियमहरू बनाउनु भयो। तर केही भिक्षुहरूले के त्यसलाई चाहिँ अपव्याख्या गरेर यो बुद्धले भन्नुभएको होइन भन्ने पनि निस्के। कसैले आफू यसो गर्नुहुन्न भनेर चाहिँ नियम बनाइयो। जस्तो त्यहाँ यो विभिन्न प्रकारका नमिल्ने खालका काम कुराहरू उहाँले यो नियम बनाउने क्रममा भिक्षुहरूले चिबर राम्रोसँग मिलाएर लगाएर हिँड्नुपर्छ बाहिरतिर जाँदाखेरि। त्यसै गरेर कुनै दाताहरूको भोजन निमन्त्रणा स्वीकार गरेर भोजन गयो भने राम्रोसँग खानुपर्ने, यसरी खाने, यसरी बस्ने आदि इत्यादि नियमहरू बनाउनु भएको छ। र चिबर पनि 3 जोरभन्दा बढी राख्नुहुन्न, बढी भयो भने चाहिँ यो नियम छ भनेर चाहिँ बनाउनु भएको छ। तर कोही भिक्षुहरूले त्यो नियमलाई चाहिँ बिर्सिए जस्तो गरेर अथवा थाहा नपाएको जस्तो गरेर अथवा आफू खुसी हालेर, होइन बुद्धले कहाँ 3वटा मात्रै चिबर भन्नुभएको हो, आवश्यक भयो भने अरू पनि राखे पनि हुन्छ भनेर त्यसरी आफू अनुकूल व्याख्या गरेर त्यसरी आफूलाई फाइदा हुने गरिकन राख्ने भिक्षुहरू पनि थिए। मैले भने रोचक प्रसङ्गहरू छन्। त्यसो भन्दाखेरि बुद्धले भनेको कुरालाई भनेको छैन भन्ने र नभनेकोलाई भनेको छ भन्ने कुराहरू त्यो बेला पनि थियो। र मैले अघि निवेदन गरेँ, यसरी बुद्धको कुरालाई अपव्याख्या गर्नेहरू अहिले पनि थुप्रै छन्। त्यो कसरी थाहा पाइन्छ त भन्दाखेरि उनीहरूको भनाइ, उनीहरूको लेखाइ, किताबहरू, उनीहरूको चाहिँ यो साहित्यहरू निस्किँदाखेरि विभिन्न प्रकारले व्याख्या गरेको पाइन्छ। र बुद्धको एउटा कुरा हामीले राम्रोसँग चिन्तन मनन गरेर दिमागमा राख्नुपर्छ। के त भन्दाखेरि बुद्ध परिनिर्वाण हुने बेला भनेपछि उहाँको उमेर 80 वर्ष पुग्ने बेला भयो। अनि त्यति बेला भिक्षुहरूले चाहिँ उहाँसँग जिज्ञासा राखे, किन भगवान बुद्धले म अबको 3 महिनापछि म यो देह त्याग गर्छु भनेर त उहाँले डिक्लेयर गरिसक्नुभयो, घोषणा गरिसक्नुभयो। भनेपछि 3 महिनापछि त उहाँ बित्ने भइहाल्यो। भनेपछि भिक्षुहरूलाई चाहिँ उत्सुकता के भयो भनेदेखि अब भगवान बुद्ध बितिसक्नु भएपछि उहाँको उत्तराधिकारी को हुन्छ त, उहाँले उत्तराधिकारी कसलाई बनाउनुहुन्छ त भन्ने त्यस्तो खुल्दुली थियो। र त्यही खुल्दुलीको कारणले बुद्धसँग सोधे पनि भिक्षुहरूले, भगवान शास्त्र तपाईँ नभएपछि हामीले कसलाई गुरु मानौँ भन्दाखेरि उहाँले के भन्नुभयो,
मेरो धर्ममा अथवा मेरो शिक्षामा कुनै पनि गुरुमुष्टि छैन, मैले कसैलाई पनि उत्तराधिकारी बनाउँदिन, तर तिमीहरूको लागि गुरु भनेको यो धर्म र विनय नै हुन्छ है। जति पनि यो विनय नियमहरू छन् र जति पनि उपदेशहरू छन् तिनीहरू नै तिमीहरूको गुरु हुन्छ भनेर स्पष्टसँग भनिराख्नु भएको छ। एउटा कुरा। अर्को एउटा कुरालाई पनि हामीले चाहिँ बुझिराख्नु पर्ने के त भन्दाखेरि उहाँले एक ठाउँमा के भन्नुभएको छ, यही परिनिर्वाण हुने केही समय अगाडि कोही भिक्षुले आएर मैले बुद्धसँगै सुनेर आएको भनेर कुनै कुरा गर्न आउँछ भने मैले जुन बताइराखेको धर्म र विनयमा चाहिँ डाँजेर हेर्नु, तुलना गरेर हेर्नु। यदि त्योसँग मिल्छ भने त्यो उसले भनेको कुरा सही हो, होइन त्योसँग मिलेको छैन भने त्यसलाई चाहिँ स्वीकार्नु पर्दैन, बडो स्पष्टसँग। त्यसै गरेर अब बुद्ध परिनिर्वाण भइसकेपछि पनि कोही भिक्षुले, कोही चाहिँ एकदम पण्डित भिक्षु, कोही एकदम श्रद्धेय भिक्षु, कोही एकदम विद्वान भिक्षुले आएर यो बुद्धले भन्नुभएकै हो भनेर कसैले भन्छ भने त्यो कुरालाई पनि त्यो धर्म र विनयसँग चाहिँ डाँजेर हेर्नु। यदि त्योसँग मिल्छ भने स्वीकार गर, होइन मिलेको छैन भने स्वीकार नगर भने यस्तो किसिमको एकदम स्वतन्त्रता उहाँले चाहिँ दिएर जानु भएको छ। आदरणीय दर्शक महानुभावहरू, त्यस कारणले बुद्धको शिक्षा आज 2600 वर्षपछि पनि जुन उत्साहका साथ, जुन स्पिरिटका साथ, जुन उद्देश्यका साथ भनिराख्नु भएको थियो, अहिले पनि त्यो एकदम ज्वलन्त रूपमा जीवमान लाइभली भन्छौँ नि हामी, जीवन्त रहेको हामी पाउँछौँ। अब यो जीवन्त रहेको प्रमाण के छ त भनेर हजुरले प्रश्न सोध्नु होला। त्यसको पनि म एउटा उदाहरण दिन्छु। बुद्धको शिक्षा ज्वलन्त छ। कसरी त भन्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि उहाँले यो गर, यो नगर, यो गरेपछि तिमीलाई दुःख हुन्छ, यो नगरेपछि तिमीलाई चाहिँ सुख हुन्छ भनेर जुन भन्नुभएको छ, त्यो कुरा अहिले त्यसलाई व्यवहारमा उतारेर हेर्नुहोस् न, लागू गरेर हेर्नुहोस् न। त्यसबाट गर्नु भनेको काम गरेर त्यसबाट लाभ पाइन्छ कि पाइँदैन, र नगर्नु भनेको कामबाट हटेर त्यसबाट लाभ पाउनुहुन्छ कि हुन्न, र नगर्नु भनेर भनेको कामलाई गरेर तपाईँले दुःख पाउनु भएको छ कि छैन, हामी आफैले अनुभव गर्न सक्ने भनेपछि त्यो ज्वलन्त भयो कि भएन, जीवन्त भयो कि भएन। तसर्थ दर्शक महानुभावहरू, यसरी त्यो भनिएका कुराहरू जीवन्त छ कि छैन भनेर अहिले पनि हामी त्यसलाई टेस्ट गर्न सक्छौँ, परीक्षण गर्न सक्छौँ, निरीक्षण गर्न सक्छौँ। त्यस्तै गरेर बुद्धले यो जुन चित्त शुद्धिको जुन कुराहरू भन्नुभएको छ, यो चित्तलाई शुद्ध गरेपछि स्थायी शान्ति प्राप्त हुन्छ भनेर जुन भन्नुभएको हो, त्यसै अनुरूप व्यवहारमा उतारेर स्थायी शान्ति प्राप्त गरेका उदाहरणहरू पनि थुप्रै छन्। र त्यो उदाहरणलाई नमान्ने हो भने तपाईँ हामीले पनि एकचोटि अभ्यास गरेर हेरौँ, हो कि होइन, ठिक कि बेठिक। यसरी परीक्षण गरेर यदि ठिक रह्यो भने त हामी त मान्नु पर्यो नि त, होइन? बुद्धले मैले भनेको भन्दैमा मान्नुपर्छ, मैले भनेको भन्दैमा आँखा चिम्लेर मान, कहिले पनि भन्नु भएन। उहाँले स्वतन्त्र चिन्तनको चाहिँ एकदम मार्ग प्रशस्त गरेर जानु भएको छ। तसर्थ उहाँले जति पनि भन्नुभएको हो त्यसको उपादेयता, त्यसको चाहिँ उपयोगिता, त्यसको प्रभावकारिता जो कहिले पनि परीक्षण गरेर, निरीक्षण गरेर, टेस्ट गरेर हेर्न सक्छौँ र प्रमाणित भयो भने त आफूले अनुभूति गरेपछि त प्रमाणित भयो नै। त्यसकारणले जुन भनिएको कुराहरू हुन् त्यो बुद्धबाटै सुनेको भनेर किन नआओस्, प्रख्यात भिक्षुले भनेको, प्रख्यात पण्डितले भनेको भनेर किन नआओस्। त्यो जुन धर्म विनय भनेर चाहिँ उहाँले भन्नुभएको, जसलाई सङ्ग्रह गरेर चाहिँ त्रिपिटक साहित्य तयार गरेको छ, त्योसँग तुलना गरेर हेरेर मिल्छ भने ओके, सही छ, स्वागत। होइन मिल्दैन भने यो मिल्दैन,
त्यसलाई पन्छाउनुहोस्। यसरी यो मापदण्ड उहाँले दिएर जानुभयो आफू देहत्याग गर्नुभन्दा अगाडि। तसर्थ दर्शक महानुभावहरू, यो बुद्धको शिक्षा यो मात्र भिक्षुहरूले कलेक्सन गरेर सङ्ग्रह गरेकोले मात्रै मान्नुपर्छ त्यो होइन। मैले अघि निवेदन गरेँ त्यसमा भनिएका कुराहरू अहिले पनि लागू हुन सक्छ कि सक्दैन, अहिले पनि प्रभावकारी छ कि छैन, अहिले पनि त्यही अनुसारको प्रतिफल पाउन सकिन्छ कि सकिँदैन, कुरो त्यो हो। जस्तो मनमा रिस उठ्दाखेरि मानिस आकुल व्याकुल भइन्छ, स्वर लरबरिन्छ, आँखा रातो पिरो हुन्छ, माने अनुहार रातो पिरो हुन्छ। यो प्रकृतिको नियम हो। यही कुरा बुद्धले पनि भन्नुभएको छ। त्यसकारण यो द्वेषलाई यो रिसलाई नै नउठाऊ। त्यसको सट्टा मनमा चाहिँ एकदम मैत्री जगाऊ, करुणा जगाऊ। त्यसबाट तिम्रो अनुहार पनि शान्त सौम्य देखिन्छ, मन पनि कति पनि विचलित हुँदैन, उद्वेलित हुँदैन र तिम्रो आफ्नो दिनचर्या पनि बडो राम्रोसँग जान्छ भनेर भनिराख्नु भएको छ। अब त्यो टेस्ट गरेर हेरौँ न, हो कि होइन? र टेस्ट गरेर सही ठर्यो भने त सही हो त। भने जस्तै मैले बुद्धले भनेका कुराहरू पनि बुद्धकै समयमा पनि बङ्ग्याएर त्यसलाई गलत अर्थ्याएर भन्नेहरू पनि त्यति बेला पनि थिए भने अहिले पनि छन्। र त्यो हो होइन भनेर टेस्ट गर्नको लागि मापदण्ड दिनुभएको छ बुद्धले। त्यो मापदण्डसँग तपाईँले चाहिँ दाँजेर हेर्नुहोस्। अहिले पनि कतिपय विद्वान भनाउँदाहरू होइन, स्वनाम धन्य पण्डितहरूले बुद्धको कुरा भनेर भन्छन्, तर बिल्कुलै नमिल्ने कुराहरू गर्ने थुप्रै छन्। यो भन्नुको अर्थ के त भन्दाखेरि उनले बुद्धलाई मिथ्या आरोप लगाएको सरह हो। भन्दै नभनेको कुरा भन्यो भनेपछि त मिथ्या आरोप भयो। र भनेको कुराले भनेको छैन भनेर यदि कसैले प्रचार गर्यो भने त्यो पनि मिथ्या आरोप नै भयो। तसर्थ दर्शक महानुभावहरू, यो विवादको लागि कुरा निस्किएको होइन, यथार्थ कुरा यही छ। कसैले यो कहाँबाट फेरि यो विवादको कुरा निस्कियो, किन विवाद गरेको होला भनेर भन्ने सोच्नु भएको पनि हुन सक्छ। माफ गर्नुहोला दर्शक महानुभावहरू, यथार्थ यही छ। किन भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, बुद्धको शिक्षा अपनाएर पहिले अर्को शिक्षा अर्को दर्शन अपनाउनेहरू बुद्धको शिक्षा अपनाएर बदलिएका छन्। थुप्रै मानिसहरू बदलिएका छन्, धुरन्धर पण्डितहरू बदलिएका छन्। बुद्धकै समयमा पनि धुरन्धर विद्वान यज्ञहोत्री अग्निहोत्री ब्राह्मणहरू पल्टिएर बुद्धको शिष्य बनेका छन्। त्यति बेलाका राजा महाराजाहरू बुद्धका अनुयायी बनेका छन्। भने जस्तै अहिले पनि थुप्रै नाम कहलिएका विद्वानहरू बुद्धको शिक्षा सुनेर पढेर अभ्यास गरेर ओहो यो त मलाई ठिक छ भनेर आफूले अपनाइ आएका दर्शन, आफूले अपनाइ आएका कर्मकाण्डहरू छोडेर बुद्ध शिक्षातिर लाग्नेहरू धेरै छन्। र त्यसरी आफ्ना अनुयायीहरू बुद्धको शिक्षातिर गएपछि त्यसबाट चाहिँ औडाहा भएका, त्यसबाट चाहिँ रिसाएका, त्यसबाट ईर्ष्या भएका मानिसहरूले बुद्धलाई विभिन्न किसिमबाट मिथ्या आरोप लगाएर मिथ्या किसिमबाट चाहिँ प्रस्तुति गरेर गर्ने अहिले पनि छन्। कोही त बुद्धलाई यो शैतान भनेर, याद गर्नुहोस् है दर्शक महानुभावहरू, बुद्धलाई शैतान भनेर त्यो बुद्धको मूर्तिलाई कुल्चिने, लाठीले हान्ने, फोहोरमा फ्याँक्ने त्यस्ता पनि धेरै
घटनाहरू सुन्नमा आइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, त्यसरी गर्दैमा बुद्धको शिक्षा जुन सर्वदेशिक छ, सार्वकालिक छ र सार्वजनीन छ, त्यसलाई अन्यथा पार्न कसैले पनि सक्दैन। र जसले बुद्धलाई मिथ्या आरोप लगाउँछन्, मिथ्या व्यवहार गर्छन्, फोहोरमा फ्याँक्छन्, लाठी हान्छन्, कुल्चिन्छन्, त्यो उनीहरूले गरेको दुष्कर्म उनीहरूले नै भोग्छन्। उनीहरूले त्यसो गर्यो भन्दैमा हामीले चित्त दुखाउनु जरुरी देख्दिनँ म। यदि उसले दूषित चित्तबाट, दुष्ट मनबाट चाहिँ गरेको हो भने त्यो भोगाइ उसैले भोग्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी तथागतलाई मिथ्या आरोप लगाउने यी दुई प्रकारका व्यक्तिहरूको बारेमा भनिसक्नु भएपछि उहाँले अर्को त्योसँग मिल्दोजुल्दो अर्को कुरा पनि के बताउनु भयो त भन्दाखेरि यी दुईजनाले तथागतलाई मिथ्या आरोप लगाउँदैनन्। कस्ताले त? तथागतले नबताइएको नभनिएकोलाई भनिएको छैन, बताइएको छैन भनेर यथार्थ कुरा राख्छन् एक प्रकारको। अर्को प्रकार जुन तथागतले बताएको भनिएको छ त्यसलाई बताएकै छ, भनिएकै छ भनेर त्यस्तो किसिमको प्रकाश गर्छन्। र त्यस्ता व्यक्तिले बुद्धलाई कति पनि मिथ्या आरोप लगाएको होइन र लगाउँदैन पनि। यसरी बुद्धलाई पनि बुद्धकै जीवनकालमा पनि उहाँलाई बडो अजीबको आरोप लाउने गर्थ्यो, बडो अप्रत्याशित व्यवहारहरू गरिन्थे। तर त्यसलाई बुद्धले बडो शान्तसँग आफूसँग भएको जुन साधना हो, आफूसँग भएको जुन गुण हो, आफूसँग भएको जुन क्षमता हो, त्यसको माध्यमबाट उहाँले चाहिँ सबैलाई पराजित गर्नुभएको थियो। उहाँलाई हत्याराको आरोप लगायो, उहाँलाई अरूको माने एउटा स्त्रीलाई पेट बोकाएको आरोप लाग्यो। त्यसै गरेर उहाँलाई हत्या गर्ने प्रयास गरियो। विभिन्न प्रकारको विरोधीहरूबाट चाहिँ आरोपहरू, विरोधीहरूको चाहिँ विरोधहरू उहाँले बडो मजासँग राम्रोसँग सामना गर्नुभयो। भनेपछि बुद्धकै समयमा पनि उहाँलाई त्यस्तो परेको छ भने उहाँको परिनिर्वाणपछि, उहाँको देहावसानपछि मैले अघि भने अहिलेसम्म पनि त्यसरी मिथ्या आरोप लाउनेहरू, त्यसरी मिथ्या व्यवहार गर्नेहरूको कमी छैन। दर्शक महानुभावहरू, त्यति हुँदै पनि बुद्धलाई जसरी उहाँले बताउनु भएको छ यसरी नै बताइएको छ, भनिएको छ भन्नेहरू पनि छन्। बताउनु भएको छैन भन्ने महानुभावहरू पनि छन्। त्यसै कारणले गरेर बुद्धको शिक्षा 2600 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर रूपमा चलिआएको हो र यति भन्दा अत्युक्ति नहोला। र यसरी बुद्धले यो मूर्खहरूको चर्चा गर्ने क्रममा बुद्धलाई मिथ्या आरोप लाउने कुरा पनि यसैमा जोडेर चाहिँ उहाँले भनिराख्नु भएको हामी पाउँछौँ। र यसमा अप्रत्यक्ष रूपमा यसरी बुद्धले भन्दै नभनेको कुरालाई भनेको छ भन्नुको अर्थ त्यो पनि एउटा मूर्ख हो, र बुद्धले भनेको कुरालाई भनेको छैन भन्ने पनि मूर्ख नै हो भन्ने आशय भएको कारणले यो सूत्रहरूलाई यो बालवर्ग अथवा मूर्ख वर्गमा राखिएको भनेर हामीले चाहिँ भन्न सक्छौँ। र दुईटा कुराहरू आएको कारणले यसलाई डुकनिपाटमा संग्रह गरिएको छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी मलाई लाग्छ। आदरणीय दर्शक महानुभावहरू, योभन्दा अगाडिको सूत्रहरू जानको लागि समय सकिएको सङ्केत पाएको कारणले म आजलाई यहीँ बिदा हुन चाहन्छु। धैर्यपूर्वक सुनिदिनु भएको
धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।